साथीहरू हरेक विद्यार्थीले मेहनत गर्छन् र हरेकको यही एक्सपेक्टेसन हुन्छ कि म इक्जाममा बेस्ट गर्न सकौँ म इक्जामलाई क्रयाक गर्न सकौँ र मलाई हातमा सफलता भेटोस् तर यस्ता यस्ता फ्याक्टर हुन्छन् मेहनत सँगसँगै जुन फ्याक्टरहरूले गर्दा सबैले सफलता हासिल प्राप्त गर्न सक्दैनन् त्यसो भए के छन् त ती फ्याक्टरहरू यसमा दुईवटा फ्याक्टरले मेहनत सँगसँगै दुईवटा यस्ता फ्याक्टरहरू छन् जसले एकदमै इफेक्ट पार्छ हाम्रो प्रिपेसनको लागि हाम्रो इक्जाममा सफलता प्राप्त गर्नका नम्बर मेथड मेथड हामी कुन तरिकाले पढिरहेको छौँ प्रिपेर चिजले एकदमै इफेक्ट पारेको हुन्छ जस्तै एकछिनको लागि मानौ आज हामी नेपालको भूगोल पढ्दैछौँ त्यसो भए नेपालको भूगोल पढ्दा के के सामग्री चाहिन्छ त अब नेपालको भूगोल पढ्दाखेरि हामीलाई सबभन्दा पहिले चाहिन्छ नेपालको नक्सा र नक्सा पनि सानो होइन है हामीलाई ठुलो चाहिन्छ यससँग सम्बन्धित अरू सामग्रीहरू त्यस्तै भूगोलविदहरूले लेखेका पुस्तक लेख रचना टिप्पणी र कार्यपत्रहरू पनि चाहिन्छ त्यस्तै तेस्रो तेस नम्बरमा हामीलाई चाहिन्छ विश्वविद्यालय र विद्यालयहरूको लागि तयार गरिएको भूगोल विषयका किताबहरू यो अति नै इम्पोर्टेन्ट हुन्छ किनभने हामीले बेसिक लेभलबाट उठ्नु पर्ने हुन्छ त्यस्तै भूगोल विषयसँग सम्बन्धित विभिन्न भी वेबसाइटहरू हुन्छन् पर्यटन मन्त्रालयबाट निकालेका बुलेटिनहरू हुन्छन् विषयवस्तुहरूसँग मेल खाने सूचनाहरू जहाँ जहाँबाट पाउन सकिन्छ सबै हामीले कलेक्सन गर्नुपर्ने हुन्छ यी सामग्रीहरू हामीले राखेर रा, हाम्रो वालमा चिपकाएर त्यसपछि हामीले नेपालको भूगोल पढ्नुपर्ने हुन्छ होइन जस्तै यसमा सबैभन्दा मेन इम्पोर्टेन्ट भयो हामीसँग नेपालको वेल एउटा ठुलो साइजको एउटा ठुलो साइजको नक्सा हुनुपर्छ अब सेकेन्ड इफेक्ट पार्ने चिज भनेको हामी कसरी प्रिपेसन गर्दैछौँ त हामी नेपालको भूगोल कसरी पढ्दैछौँ त ल ला एकछिनको लागि जस्तै आज हामी नेपालको भूगोल पढ्छौँ भने हामी यसलाई कसरी पढ्न सक्छौँ हामी यसलाई जस्तै नेपालको नक्सा आजले लिने आफ्नो कोठाको भित्तामा झुन्ड्याउने जहाँ तपाईँ बाहिरभित्र गर्दा एकचोटि त्यसमा हेर्नुहोस् त्यसलाई एकचोटि केयर गर्नुहोस् विचार गर्नुहोस् पहिलो दिन त्यसलाई करिब दस मिनट हेर्नुहोस् दोस्रो दिन नौ मिनट गर्दै त्यस्तै गरेर पछि पछि दिनमा एकपटक हेर्नुहोस् हेर्नुहोस् त्यसलाई हेर्न नबिर्सिनुहोस् जसले गर्दा धेरै कुरा सिकाउन सकिन्छ र तपाईँको माइन्डमा एउटा त्यो नक्साको स्ट्रक्चर बस्न जान्छ जुन जसले गर्दा तपाईँ कुन जिल्ला कहाँ छन् प्रदेशहरूको म्याप कस्तो छ होइन हाम्रो नेपालको भूगोलमा के के कुन कुन ठाउँमा छ भने एउटा बेसिक कन्सेप्ट हाम्रो एटोमेटिकली माइन्डमा बस्छ त्यस्तै नेपाल र भारतलाई छुने जिल्लाहरू र अञ्चलहरू जो हामीले बारम्बार पढ्दा पनि याद भएका हुँदैनन् यसले क्लियर इमेज दिन्छ हामीलाई त्यस्तै सबै विकास क्षेत्र अञ्चल जिल्लाहरू र तिनका सदरमुकामहरू तथा क्षेत्रफल र चौध अञ्चलका जिल्लाहरूका नाम तपाईँ आफ्नो एउटा कलरले त्यसलाई प्रजेन्ट गर्नुहोस् त्यसमा मार्क गर्नुहोस् यसले गर्दा के हुन्छ भन्दाखेरि वेल फिगर तपाईँको माइन्डमा बस्न जान्छ यति मात्रै होइन यो पनि याद गर्नुहोस् कि कुन जिल्ला कुन अञ्चल र विकास क्षेत्र कहाँ पर्छ त्यस्तै सबैभन्दा मोटो छोटो होचो र लामो विकास क्षेत्र अञ्चल जिल्ला र गाविसहरू थाहा पाइराख्नुहोस् कुन जिल्ला के को लागि प्रसिद्ध यसको पनि लिस्ट बनाइराख्नुहोस् र त्यसलाई वालमा चिप्काउनुहोस् मूलत भूगोलका कुनै पनि ठाउँलाई तिन चार कोणबाट हेर्नुपर्छ जस्तै सगरमाथाको उचाइ मिटरमा मात्र थाहा पाएर हुँदैन त्यसको फिट सेन्टिमिटरमा पनि राख्नु पर्ने हुन्छ किनभने कहिलेकाहीँ मिटरमा सोध्ने गरिन्छ सेन्टिमिटरमा सोध्ने गरिन्छ फिटमा सोध्ने गरिन्छ त्यही भएर हामीले एउटै मेजरमेन्ट टाइपमा नभएर सबै मेजरमेन्ट टाइपहरूले हामीले आइडिया लिनुपर्ने हुन्छ हिमाल पहाड र तराई कुन हो छुट्याउनुहोस् त्यसपछि समुद्र सतहदेखि कसको उचाइ कति छ त्यो ठाउँलाई हिमाल पहाड र कुन तराई भन्ने क्लियर कन्सेप्ट निकाल्नुहोस् भूगोलमा हरेक वस्तुको लम्बाइ उचाइ चौडाइ र मोटाइ पत्ता लगाउनुहोस् र सबैलाई तिन चार कोणबाट हेर्नुहोस् होइन अब एकछिनका लागि हामी यो चिजहरूलाई नि जस्तै नेपालको भूगोल पढ्दैछौँ भने यसलाई जिकेको रूपमा मात्रै नपढिकन यसलाई हामी एउटा प्याराग्राफको रूपमा बनाएर पनि पढ्न सक्छौँ जस्तै एकछिनको लागि हामी आज नेपालको भूगोल पढ्दैछौँ भने यसलाई हामी प्याराग्राफको रूपमा कसरी पढ्न सक्छौँ त यहाँ तपाईँ स्क्रिनमा हेर्दै हुनुहुन्छ मैले एउटा प्रिपेयर गरेको छु यसलाई हामी यसरी पढ्न सकिन्छ है जस्तै नेपाल एउटा सानो भूपरिवेष्ठित पहाडै पहाड भएको दुई ठुला राष्ट्र भारत र चिनको बिचमा अवस्थित बहुजातीय बहुभाषिक बहुधार्मिक बहु, बहु सांस्कृतिक बहु बहु विविधतापूर्ण भौगोलिक विशेषता युक्त स्वतन्त्र अटल एवं अखण्ड राष्ट्र हो केयर गर्नुहोस् है यहाँ कति वर्डहरू छन् दक्षिण एसियाको भारतीय उपमहाद्वप एवं सार्क क्षेत्र दक्षिण एसियाली क्षेत्रको सहयोग सङ्गठनभित्र अवस्थित र मकर रेखाभन्दा उत्तरतिरको समशीतोष्ण भूभागसम्म पूर्व पश्चिम करिब सरदर आठ किलोमिटर र उत्तर दक्षिण एक सय तिरानब्बे किलोमिटर क्षेत्रमा करिब एक लाख सडचालिस हजार एक सय एकासी वर्ग किलोमिटरमा फैलिएको छ र नेपालले ने पृथ्वीको कुल भूमिको जिरो पोइन्ट जिरो तिन प्रतिशत र एसियाको कुल भूमिको जिरो पोइन्ट तिन प्रतिशत भाग ओगटेको छ भौगोलिक अवस्थाको आधारमा नेपाललाई सामान्यता तिन भाग हिमाल पहाड तराई क्षेत्र समतल भूमिमा बाँड्न सकिन्छ त्यही भएर साथीहरू मेहनत गर्नुहोस् तर मेहनत सँगसँगै केही ट्रिकहरू छन् केही मेथडहरू छन् त्यसलाई युटिलाइज गर्नुहोस् यसले गर्दा तपाईँको प्रिपरेसनलाई एकदमै यसले स्मुथ पार्छ र तपाईँको रिजल्ट भनेको जहिले पनि पोजिटिभ हुन्छ